विश्वकप छनौटको खेलमा फिलिपिन्सलाई 136 रनले हराएपछि नेपाल सेमिफाइनल नजिक। आज टुडी खेलमा यसरी मनाइयो 72औं राष्ट्रिय प्रजातन्त्र दिवस। गठबन्धनमा नयाँ प्रस्ताव एमसिसी संसदमा पेश गर्ने र समय लिने। अपराधलाई निरन्तर प्रश्रय दिँदै दलहरू अपराधिक र विवादास्पद पृष्ठभूमिका व्यक्तिलाई सार्वजनिक पदमा नियुक्ति गर्ने र उन्मुक्ति दिने प्रवृत्ति निरन्तर। जलवायु परिवर्तनको असरका कारण पिल्सिँदै देश, खेतीले नधानेपछि धमाधम युवाहरू वैदेशिक रोजगारीमा। एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न लागि परेको केपी शर्मा ओलीको भनाई। भारतबाट ल्याइएको तरकारीमा खानै नहुने रासायनिक विषादी प्रयोग भएको पुष्टि। महानगरमा एक सातादेखि फोहोर उठ्न छाड्यो। काठमाडौँ महानगरले भन्यो आफ्नो फोहोर आफै व्यवस्थापन गर्नुहोस्। नेपालमा चल्ने भए पेटिएम, गुगल पे र फोन पे। 2 लाख रुपियाँ उपचार खर्च बुझाउन नसक्दा अस्पतालमै बास। गाउँमा नागरिकलाई ठग्ने भारतीय नियन्त्रणमा। र्याप सम्बन्धी रियालिटी सो नेपको श्रीपेज फागुन 16 गतेबाट आउने। र बेलायतमा शक्तिशाली आँधीका कारण जनजीवन अस्तव्यस्त, 3 जनाको मृत्यु। कुशल भुर्तेलको शतकमा नेपालले टी20 विश्वकप छनौटमा लगातार दोस्रो जित हात पारेको छ। शनिबार कमजोर फिलिपिन्सलाई 136 रनले पराजित गरी नेपाल सेमिफाइनल नजिक पुगेको छ। फिलिपिन्सले टस जितेपछि ब्याटिङमा आएको नेपालले कुशल भुर्तेलको शतकमा निर्धारित 20 ओभरमा 3 विकेट गुमाई 218 रन बनायो। जवाफमा आएको फिलिपिन्सले 8 विकेट गुमाई 82 रन मात्र बनाउन सक्यो। फिलिपिन्सबाट जोर्डन एलेग्राले 27 रन बनाई अभिजित रहे। ओपनर डेनियल स्मिथले 20 रन र कप्तान जेनाथन हिल्सले 11 रन बनाए। नेपालबाट कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 4 ओभरमा 9 रन मात्र खर्चे। जितेन्द्र मुखिया, अविनाश बोहरा, कुशल मल्ल, दिपेन्द्र सिंह एरी र पहिलो खेल खेलिरहेका गुलसन झाको नाममा 1-1 विकेट रह्यो। यसअघि कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले तेस्रो विकेटमा 171 रनको साझेदारी गरी नेपाललाई विशाल स्कोरमा पुर्याएका थिए। टी20 अन्तर्राष्ट्रियमा नेपालको यो कीर्तिमानी साझेदारी हो। कुशल 104 रन बनाए अभिजित रहे। दिपेन्द्र 83 रन बनाएर अन्तिम ओभरमा आउट भए। कुशल भुर्तेल टी20 अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो नेपाली खेलाडी बने। टी20 अन्तर्राष्ट्रियमा शतक बनाउने पूर्व कप्तान द्वय पारस खड्का र ज्ञानेन्द्र मल्ल थिए। पारसले सिङ्गापुरमा 2019 मा त्रिकोणात्मक श्रृङ्खलामा अभिजित 100 रन बनाएका थिए। त्यस्तै ज्ञानेन्द्रले 2019 मा नेपालमा दक्षिण एसियाली खेलकुदमा भुटान विरुद्ध 107 रन बनाएका थिए। 32 बलमा अर्धशतक पुरा गरेका कुशल भुर्तेलले 61 बल खेली 13 चौका र 1 छक्का प्रहार गरे। उच्च फर्ममा रहेका दिपेन्द्र 47 बल खेली 6 चौका र 7 छक्का प्रहार गरे। नेपालले पुनः एकपटक राम्रो सुरुवात गर्न सकेको थिएन। आरिफ शेख दोस्रो ओभरको पहिलो बलमै शून्यमा आउट भए। आफूले सामना गरेको पहिलो बलमै आसिफलाई डानियल स्मिथले एलबीडब्ल्यू आउट गरे। प्रतियोगितामा पहिलो खेल खेलिरहेका कुशल मल्ल 10 बलमा 12 रन बनाई मेगी पोडेस्कीको बलमा आउट भए। कुशल नेपालको 14औं सदस्यीय टोलीमा रहेका थिएनन्, तर भेटरान शरद विश्वाखर एङ्कलको चोटका कारण प्रतियोगिताबाट बाहिरिएपछि मौका पाएका कुशललाई शनिबार फिलिपिन्स विरुद्ध सोझै खेल्न दिएको थियो। यसै प्रतियोगिता मार्फत 3 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गरिरहेको फिलिपिन्स विरुद्ध ओमनले अघिल्लो दिन 216 रन बनाउँदै 118 रनले खेल जितेको थियो। टी20 अन्तर्राष्ट्रिय वरियतामा नेपाल 13 र फिलिपिन्स 47औं स्थानमा छ। नेपालले अघिल्लो दिन ओमनमाथि 39 रनको महत्त्वपूर्ण जित हात पारेको थियो। समूह बी को अर्को खेलमा घरेलु टोली ओमनले क्यानाडालाई 9 विकेटले पराजित गरेको छ। नेपालको 4 तथा ओमन र क्यानाडाको 2-2 अङ्क छ। फिलिपिन्स पहिलो 2 खेल हारेर प्रतियोगिताबाट बाहिरिसकेको छ। समूह एमा युएई, आयरल्यान्ड, बहराइन र जर्मनी छन्। सेमिफाइनल जित्ने 2 टोली अस्ट्रेलियामा यसै वर्ष हुने टी20 विश्वकपमा प्रवेश गर्नेछन्। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको संघर्षमा शुक्रराज शास्त्री,
दशरथ चन्द देशभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिनुभएको थियो। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उहाँहरूलाई तत्कालीन राणा शासनले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसले 2006 सालमा एकीकरणपछि बनेको नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो, जहाँ नि राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासकहरूले जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरिएको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र कांग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष टुँडिखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपमा यो दिवस मनाउँदै आएको छ। त्यसै अनुरूप नेपाली राजा रैतीबाट नागरिक घोषणा भएको ऐतिहासिक दिनका अवसरमा सैनिक मञ्च टुँडिखेलमा आज विशेष समारोहको आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस 2078 मनाइएको छ। समारोहलाई उत्सवमय तुल्याउन नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 ब्यानर अंकित 2वटा हेलिकप्टरबाट पुष्प वृष्टि गराएको थियो भने मैदानबाट शान्तिका दूत परेवा र रङ्गेचङ्गे बेलुन उडाइएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट मार्च पासका साथै यो नेपाली शिर उचाली सहित देश प्रेमले भरिपूर्ण कालजयी राष्ट्रिय गीतका धुन ब्यान्ड प्रस्तुति गरिएको थियो। समारोहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन भएको थियो। सत्ता गठबन्धनमा एमसीसी सम्झौता संसदमा पेश गर्ने, पर्याप्त छलफल चलाउने र आवश्यक परे अमेरिकासँग थप समय पहल गर्ने प्रस्तावले प्रवेश पाएको छ। यसअघि संसदमा टेबल नै गर्न तयार नभएका माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले ल्याएको पछिल्लो प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवा भने सकारात्मक भइ नसकेको नेताहरूले बताएका छन्। गठबन्धनमा नयाँ प्रस्ताव राखेका एक नेताले एमसीसी सम्झौता संसदमा टेबल गरेपछि संसदीय समिति बनाएर सहज निकास दिन सकिने दाबी गर्नुभयो। एमसीसी सम्झौता अमेरिका र नेपालका केही राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बन्यो। कोही पनि पछाडि हट्ने स्थिति छैन, त्यसैले गठबन्धन भत्किने र राजनीतिक अस्थिरता पैदा हुने अवस्था देखियो। उनले भने त्यसैले संसदमा टेबल गरेर पर्याप्त छलफल गरौँ भन्ने हाम्रो प्रस्ताव हो। 50 करोड डलरको सम्झौता रद्द हुन सक्ने बताएपछि दबावमा आउनुभएका प्रधानमन्त्री देउवाले जतिसक्दो छिटो टुङ्गो लगाउने प्रयास गर्नुभएको छ। फागुन 16 भित्रै यसलाई पास गरौँ, दायाँ बायाँ गरेर फाइदा छैन। गठबन्धन बैठकमा उहाँले भन्नुभयो, राजनीतिक ध्रुवीकरण र गठबन्धनकै भविष्य सङ्कटमा आउने स्थिति देखिएपछि तत्कालका लागि एमसीसी सम्झौता संसदमा पेश गराउने र अनुमोदनका लागि समय माग गर्ने नयाँ प्रस्ताव गरिएको एकीकृत समाजवादीका एक नेताले बताए। फागुन 16 भित्र एमसीसी सम्झौता संसदमा पुर्याउन सके सहज निकास आउने विश्वास उनले गरेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू एमसीसी सम्झौताका पक्षमा मतदान गर्न भने अब कठिन भएको बताउँछन्। यो बिन्दुमा आइसकेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीले पक्षमा मतदान गर्ने सम्भावना रहँदैन। यो खालको परिस्थितिमा एमालेले पनि भोट हाल्न हुने देख्छु। एक नेताले भने स्थितिमा सम्झौता संसदमा लैजाने, छलफल गर्ने, पास वा फेल जे हुन्छ त्यही गर्ने भन्नेमा जाने बाहेक अर्को उपाय छैन। माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू प्रधानमन्त्री देउवाले चाहे सम्झौतालाई संसदमा लगेर होल्ड गर्न सकिने दाबी गर्छन्। प्रधानमन्त्रीले आफै पहल गर्ने हो भने अझै पनि यो सम्भव छ। यसले गठबन्धन पनि बचाउँछ र निर्वाचन लगायतका काम प्रभावित पनि हुँदैन। माओवादी केन्द्रका एक नेताले भने उनका अनुसार पछिल्लो प्रस्तावका विषयमा गठबन्धनका दोस्रो तहका केही नेताले एमसीसी सम्बद्ध अधिकारीसँग अनौपचारिक तहमा कुरा राखेका छन्। एमसीसी सम्बद्ध अधिकारीले प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताबाट भरपर्दो प्रतिबद्धता आए पुनः विचार गर्न सक्ने संकेत गरेको ती नेताको दाबी छ। समय थोरै रहेकाले संसदमा लगेर पर्याप्त छलफल गर्ने अवस्था हुँदैन, त्यसकारण केही समय चाहिन्छ भनेर भन्दा नै राम्रो हुन्छ। अनुमोदनको सुनिश्चितताका लागि अहिले संसदमा टेबल गर्न सकिन्छ। उनले भने संसदीय प्रक्रिया पुर्याएर जाँदा समय लाग्छ। अमेरिकाले दिएको समय सीमा सकिन 10 दिन मात्र बाँकी छ। राजनीतिक दलहरूले जनस्तरका आलोचनाको व्यवस्था गर्दै सार्वजनिक पद र दलीय जिम्मेवारीमा आपराधिक र विवादास्पद पृष्ठभूमिका व्यक्ति नियुक्ति गर्ने प्रवृत्तिलाई निरन्तरता दिँदै आइरहेका छन्। राजकाज र दलभित्रका महत्त्वपूर्ण अहोदामा बसेकाबाट आपराधिक एवं अमर्यादित गतिविधि हुँदा पनि उनीहरूलाई कारबाहीको दायरामा नल्याई दलहरूले नै उन्मुक्ति र संरक्षण दिने गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले गएको माघ 5 मा रौतहटको गौरमा सार्वजनिक मञ्चबाट नरसंहारको
धम्की दिए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्टीकरण समेत सोध्न सकेनन्। यादवको दल जनता समाजवादी पार्टीले पनि नसुने झैं गरिरहेको छ। जनस्तरबाट मन्त्री यादवमाथि कारबाही गर्न भएका विरोध प्रधानमन्त्री देउवाले नसुने झैं गरेर टारिदिनुभयो। एकपटक आपराधिक गतिविधिमा संलग्न भई गुण्डा नायिकेका रूपमा चिनिएका दीपक मनाङ्गे भनिने राजीव गुरुङ सत्ता टिकाउने खेलका कारण गण्डकी प्रदेशमा 2 पटक मन्त्री भइसक्नु भएको छ। मूर्ति चोरीको कसुरमा अदालतबाट 2051 मङ्सिर 25 मा दोषी ठहर भई 2 वर्ष कैद भुक्तान गरिसकेका गैर सांसद हुम्लाका छिरिङ डमडुल कार्सेन लामा भर्खरै उद्योग पर्यटन तथा वन मन्त्री बनेका छन्। लामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै जोडबलमा मन्त्री बनेका हुन्। कानुन त गैर सांसद एवं अपराध भुक्तान गरिसकेका लामालाई मन्त्री बन्न भने अडचन छैन, तर सार्वजनिक अहुदामा बस्ने व्यक्ति उच्च नैतिक आचरणयुक्त हुनुपर्नेमा चोरी कसुरमा दोषी ठहर भई सजाय भुक्तान गरेका र गैर सांसद व्यक्तिलाई मन्त्री बनाउने माओवादीको निर्णय आफै विवादास्पद छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले हालै भारतमा बसोबास गर्ने जगत ओलीसँग गरेको अश्लील गालीगलौज र धम्की सहितको अडियो संवाद सार्वजनिक भयो। संवादमा मन्त्री आलेले ओलीलाई अश्लील गाली गलौज सहित अपहरण र सिद्धाइ दिने सम्मका धम्की दिएको देखिन्छ। मन्त्री पदमा बसेकोबाट यस्ता गतिविधि भएको भन्दै आलेलाई कारबाही माग भए पनि प्रधानमन्त्री देउवा चुपचाप बस्नु भएको छ। अपराधिक र भ्रष्टाचार जन्य गतिविधिमा मुछिएर सार्वजनिक पदमा बारम्बार पुर्याइएका र अझै बहाल रहेका उदाहरण थुप्रै छन्। जनता समाजवादी पार्टीका अध्यक्ष तत्कालीन मधेसी जनअधिकार फोरम उपेन्द्र यादवमाथि 2063 चैत 7 मा माओवादीका 27 कार्यकर्ताको ज्यान जाने गरी गौर नरसंहार गराएको आरोपको न्यायिक निरूपण हुनै पाएको छैन। बरु यादव यसपछि पटक पटक मन्त्री र उप प्रधानमन्त्रीसम्म बने। प्रहरीले अनुसन्धानका क्रममा यादव सहित दर्जनौलाई प्रतिवादी बनाएर अनुसन्धान अगाडि बढाए पनि मधेसमा थप अशान्ति बढ्ने भन्दै गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले आँखा चिम्लिँदा अपराधका योजनाकारदेखि प्रत्यक्ष संलग्न कोही पनि कारबाहीको दायरामा आएनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ललिता निवासको सरकारी जग्गा हिनामिनाम प्रकरणमा विशेष अदालतमा मुद्दा खेपिरहेका पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदारलाई माघ 14 मा कांग्रेस केन्द्रीय सदस्य मनोनयन गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो अधिवेशनबाट भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा खेपिरहेका पूर्व मन्त्री विक्रम पाण्डे उपाध्यक्षमै निर्वाचित भए। दोहोरो नागरिकता, अकुत सम्पत्ति आर्जन र पछि हात हतियार खरखर्जना मुद्दा समेत खेपेका ल्यारख्याल लामालाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले झलनाथ खनाल प्रधानमन्त्री हुँदा अर्थ राज्य मन्त्री नै बनाए। दोहोरो नागरिकता प्रकरण सतहमा आएपछि लामा मन्त्रीबाट हटाइए पनि पार्टीले उनीमाथि थप कारबाही नै गरेन। उल्टै 2070 को संविधान सभा निर्वाचनपछि माओवादीले उनलाई पुनः समानुपातिक तर्फ सभासद बनायो। विश्व हिन्दू महासंघ पर्साका अध्यक्ष काशी तिवारीको 2067 असार 12 मा हत्या गरेको प्रकरणमा मुछिएका प्रभु शाह कारबाहीको दायरामा नै आएनन्। आरोपितलाई दण्डित गर्नुको सट्टा बाबुराम भट्टराई नेतृत्वको सरकारमा माओवादीले उनलाई 2068 भदौमा मन्त्री बनायो। उनी अहिले एमालेमा छन्। शाह माओवादीमा रहँदासम्म एमालेले बारम्बार कारबाहीको माग गरेको थियो, तर सर्वोच्च अदालतको आदेशमा नेकपा पूर्ववत अवस्थामा फर्किएपछि शाहले एमाले रोजे। एमालेको महाधिवेशनपछि स्थायी समिति सदस्य नै बने, तर उनलाई कारबाहीको दायरामा ल्याउन पहल त परेको कुरा उल्टै पार्टीमा स्थायी समिति सदस्य नै बनेका छन्। आजको कान्तिपुरमा यो समाचार प्रकाशित भएको छ। गत कार्तिक पहिलो साता बेमौसमी झरी पर्यो। यो झरीले जुम्लाको सोरु गाउँपालिकाका वीरेन्द्र साईको 8 रोपनीमा काटेर राखिएको मार्सी धान स्वाहा बनाइदियो। यसपालि 20 बोरा जति फल्ने अनुमान गरेको थिए, एक दाना पनि घरमा भित्राउन पाइएन। माघको तेस्रो साता काठमाडौँमा भेटिएका साईले भने 6 महिनाको मेहनत सबै खेर गयो। त्यो झरीले साईको मेहनत मात्रै खेर गएन, उनलाई गाउँ छाड्न बाध्य बनाइदियो। हाम्रो गाउँमा 30-35 जति घर परिवार होलान्। कसै कहाँ पनि अन्न छैन। भोकमरी आउने अवस्था निश्चित छ। अब परिवारलाई बचाउन हरेक घरबाट कोही न कोही कमाउन गाउँ छाड्नै पर्छ। उनले भने कोही भारततिर लागे, म साउदीतिर लाग्दैछु। उच्च वेगमा फल्ने मार्सी धानको बजारमा माग छ। जुम्लाबाट गत वर्ष 6 करोड रुपियाँको मार्सी धान बाहिरिएको थियो। मार्सी खेती गर्नेहरू आफूलाई खाने चामल राखेर बढी भएको मात्रै बेच्छन्। कृषि विकास कार्यालयका अनुसार यो वर्ष जुम्लामा 2900 हेक्टरमा खेती गरिएको थियो। बेमौसमी वर्षाले 2000 हेक्टरको धानमा क्षति पुर्यायो। करिब 7 करोड रुपियाँ बराबरको क्षतिलाई जुम्लाका बासिन्दा नगद भन्दा पनि जीवन निर्वाहमै धक्का पुगेको मानिरहेका छन्। झरीले भिजेर खेतमै धान उम्रियो। बिउको कुरा छाडौँ, पेटमा हाल्ने अन्न छैन।
साईले भने बाहिर गएर पैसा नपठाए त हाम्रा बालबच्चा भोक मरीले नै मर्ने डर छ। पछिल्लो 3 महिनामा रोजगारीका लागि 67,000 जना साउदी अरब उडे, कतारमा 61,000 र संयुक्त अरब इमिरेट्समा 43,000 जना पुगेका छन्। विश्व जलवायु जोखिम सूची अनुसार सन् 2000 देखि 2019 सम्मको अध्ययनले दीर्घकालीन रूपमा जोखिममा पर्ने मुलुक मध्ये नेपाल 10औं स्थानमा छ। दक्षिण एसिया जलवायु परिवर्तनबाट उच्च जोखिममा परेको क्षेत्र हो। विश्वव्यापी तुलनामा हिमाली क्षेत्रमा बढी चाप बढ्ने अनुमान छ। अन्यत्र 5.5 डिग्री हुँदा हिमाली क्षेत्रमा भने 2.1 डिग्री पुग्ने अनुमान गरिएको छ, जसले गर्दा हिमनदी फुटेर बाढी आँधी हुरी आउने, सुक्खा लाग्ने, नदीमा बाढी आउने र कटान हुने क्रम तीव्र हुन थालिसकेको छ। प्राकृतिक स्रोतमा उच्च निर्भर भएका आम मानिसहरूको जीवनयापन प्रभावित हुन थालिसकेको छ। जलवायु परिवर्तनको असर नेपाल जस्तो गरिब देशले नमिठो गरी भोगिरहनु परेको छ। यो झनै बढ्दै गए अवस्था झनै विकराल बन्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय महत्वाकांक्षा पूरा गर्न अझ सबल रूपमा लागि पर्ने बताउनु भएको छ। नेकपा एमालेले सरकारको नेतृत्व गरिरहँदा नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने महत्वाकांक्षा पूरा गर्न आफ्ना हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरेको थियो। प्रजातन्त्र दिवसको शुभकामना दिँदै ओलीले शनिबार भन्नुभएको छ, संवैधानिक प्रबन्धको गलत व्याख्याद्वारा हामीलाई सरकारबाट बाहिर पुर्याइएपछि अवरुद्ध हुन पुगेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हाम्रो अभियानलाई हामी अझ सबल रूपमा अगाडि बढाउन चाहन्छौँ। भारतबाट आयात भएका फलफुल तथा तरकारीमा विषादी पाइएको छ। भारतसँग सीमा नाकामा रहेका 7वटा विषादी अवशेष द्रुत परीक्षण प्रयोगशालामा पछिल्लो 3 महिनामा भारतबाट आयात गरिएका फलफुल र तरकारीको 6वटा नमुनामा खानै नहुने विषादी प्रयोग भएको पाइएको छ। नेपाल भित्रिएका 18,826 वटा नमुनाको परीक्षण गर्दा जुनार, केरा, चुकन्दर तथा आलुको 6वटा नमुनामा खान नहुने रासायनिक विषादी प्रयोग भएको पाइएको छ। यस्तै 9वटा नमुनामा केही दिन खेर मात्रै खान हुने विषादी पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। काठमाडौँमा एक सातादेखि फोहोर उठ्न छाडेपछि चोक दुर्गन्धित बन्न थालेका छन्। 1 फागुनबाट फोहोर उठ्न छाडेको हो। काठमाडौँ महानगरपालिकाले शनिबार सार्वजनिक सूचना नै जारी गरेर कुहिने फोहोरको आफै व्यवस्थापन गर्न भनेको छ। महानगरको वातावरण विभागले जारी गरेको सूचनामा भनिएको छ, हाललाई सम्पूर्ण उपत्यकावासीले आफ्नो घर, पसल, उद्योग, व्यवसाय तथा कार्यालयबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर सकेसम्म कुहिने फोहोरलाई आफै व्यवस्थापन गर्नु हुन अनुरोध गरिन्छ। नकुहिने फोहोर पनि सडकमा जथाभावी नफाल्न र फोहोर लिन आउने गाडीमा राखेर पठाउन भनिएको छ। उपत्यकाको फोहोर नुवाकोट स्थित सिसडोल ल्यान्डफिल साइटमा व्यवस्थापन हुँदै आएको छ। तर मड्खु 3 पिप्ले सडक खण्ड कालोपत्र हुनुपर्ने माग राख्दै स्थानीयले सडक अवरुद्ध गरेपछि 1 फागुनदेखि फोहोर ढुवानीमा अवरोध भएको महानगरले जनाएको छ। पेटिएम र गुगल पे जस्ता बहुराष्ट्रिय डिजिटल पेमेन्ट गेटवेहरू अब नेपालमा पनि चल्ने भएका छन्। यी मार्फत नेपालका कुनै पनि बैंक खाता वा वालेट खातामा रकमान्तर गर्न सकिने व्यवस्था सुरु हुन लागेको हो। अबको 3 महिनाभित्र सेवाहरू सुचारू हुने भनिएको छ। गेटवे पेमेन्ट सर्भिस प्रणालीले भारत स्थित एनपीसीआई इन्टरनेशनल तथा मकाम इन्टरफेससँग अन्तरआबद्धता तथा मोबाइल सब प्रविधिमा आधारित युनिफाइड पेमेन्ट इन्टरफेस नेपाल यूपीआई नेपाल सञ्चालनको लागि सम्झौता गरेको छ। यो सम्झौतासँगै भारतबाट विभिन्न भुक्तानी सेवा प्रदायक जस्तै पेटिएम, गुगल पे, फोन पे मार्फत नेपालका कुनै पनि बैंक खाता वा वालेटमा रकमान्तर गर्न सकिने व्यवस्था सुरु हुन लागेको हो। यो सेवाको सुरुवातसँगै भारतीयहरू नेपाल आउँदा क्यूआर कोड स्क्यान गरी सजिलै भुक्तानी गर्न सक्नेछन् भने नेपालीहरूले पनि भारत जाँदा क्यूआर कोड स्क्यान गरी भुक्तानी गर्न सक्नेछन्। सम्झौतापछि यूपीआई नेपालले यहाँको विद्युतीय भुक्तानीलाई अर्को श्रेणीमा लैजाने र नेपाललाई नगद रहित समाजमा रूपान्तरण गर्न सहयोग गर्ने गेटवे पेमेन्ट सर्भिसको भनाइ छ। काठमाडौँको तीनकुने स्थित कान्तिपुर अस्पतालको शैय्या नम्बर 41 उपचार खर्च बुझाउन नसक्दा 1.5 महिनादेखि घर फर्किने दिन कोर्दै यही शैय्यामा छिन् फुलकुमारी अधिकारी दनुवार। सिन्धुलीको दुधौली नगरपालिका 3 खुट्टे पानीका 68 वर्षीय भीम बिराग अधिकारी उपचार खर्च जुटाएर श्रीमतीलाई घर लैजान जुटिरहेका छन्। अस्पताललाई 2 लाख रुपियाँ बुझाउन नसक्दा 4 जनाको परिवार आधा भएको छ। आमालाई कुरेर कान्छो छोरो आकाश बसेको छ। म र जेठो छोरो आशिष यही घरमा छौं।
भीम विरागले भने अस्पतालले बढी रकम भनेको छैन, तर हामीसँग तिर्नका लागि फुटेको कौडी पनि छैन। कसरी जुटाउने हो केही पनि थाहा छैन। गत कार्तिक 26 मा एकाएक पिसाब बन्द भएपछि भीम विरागले श्रीमतीलाई एम्बुलेन्समा काठमाडौँ ल्याए र उपचार थालेका थिए। उपचारपछि फुलकुमारी ठिक भइन् पनि, तर दुवै गोडा सुकेर हिँडुलका लागि बैशाखीको सहारा चाहिने भीम विरागले श्रीमतीको उपचार बापत अस्पताललाई बुझाउनु पर्ने रकमको जो गर्न सकेनन्। अहिले श्रीमतीको अवस्था सामान्य छ। डाक्टरले अब घर लैजाँदा हुन्छ भनेका छन्। अस्पतालले बिलमा छुट पनि दिने भनेका छन्। ऋण धन गरेर जुटाएको 3 लाख जति रकम यसअघि नै सकिएकाले थप रकम तिर्न आफ्नो कुनै उपाय नभएको उनले सुनाए। अधिकारी पेसाले शिक्षक थिए। स्थानीय एक बोर्डिङ स्कुलमा पढाउँथे। पढाएर कमाएको रकमले नै घर खर्च धानिरहेको थियो। तर कोरोना कहरकै बीचमा उनको जागिर गुम्यो। विद्यालय भर्खरै खुलेको छ। श्रीमतीलाई अस्पतालबाट निकाल्न सकिन्छ भनेर पीडा सुनाउँदै हिँड्दा काममा जान पाएको छैन। सदरमुकाम सिन्धुली माडीमा भेटिएका उनले भने दुःख पीडा बुझ्नेले अलिकति गरेको सहयोगबाट केही आफूले खाँदै र केही श्रीमती र छोराछोरीलाई पठाउने गरेको छु। कपडा व्यापारको नाममा ठगी गर्न गाउँ पसेका 2 भारतीय मूलका व्यापारीलाई घिरिङ प्रहरीले नियन्त्रणमा लिएको छ। तन्ना र सिरानीको खोल बोकेर पुगेका 2 व्यापारीले स्थानीयलाई ठूलो उपहार पर्ने लोभ देखाएर चिट्टा कुपन खरिद गर्न लगाउने र सस्तो सामान भिडाएर ठग्ने गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। घिरिङ प्रहरी कार्यालयका हवलदार लोकबहादुर पुलामी मगरले स्थानीयलाई 5500 र 6500 मा 2 किसिमका कुपनमा फ्रिज, टिभी लगायतका महँगा सामान पर्ने लोभ देखाएर तन्ना मात्र पर्ने गरेको स्थानीयको गुनासोपछि नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उनीहरूलाई नियन्त्रणमा लिएर केही कुपन खोल्दा कुपनमा पुरस्कार स्वरूप तन्ना र सिनानीको खोल मात्र पर्ने गरी व्यवस्था मिलाइएको पाइएको स्थानीय अञ्जन परियारले बताउनुभयो। उहाँका अनुसार ती ठग व्यापारीसँग कुपनमा उपहार तुरुन्त प्रदान गरिने लेखिएको भए तापनि उल्लेख गरिएको सामानहरू भने नभएको जानकारी दिनुभयो। ठगरले स्थानीय एक महिलालाई ठगे पनि अन्य गतिविधि गर्न भने नपाएको प्रहरी हवलदार मगरले जानकारी दिनुभयो। उहाँले ती महिलाबाट ठगी भएको रकम समेत फिर्ता गरी यस्ता गतिविधि नदोहोऱ्याउने गरी छाडिएको बताउनु भएको छ। फलाम खानीमाथि बनेको फिल्म आग्रे द आइरन डिगर साउथ एसिया फिल्म फेस्टिभलमा छनौटमा परेको छ। विभिन्न देशबाट प्राप्त 3000 फिल्म मध्ये प्राप्त 64 फिल्ममा अनिल बुढा मगर निर्देशित यो फिल्म पनि छनौटमा परेको हो। सरकारले फलाम उत्खनन गर्न रोक लगाएपछि फलाम उत्खनन गरी जीविकोपार्जन गरेका रोल्पाका एक वृद्धको जीवनमा कसरी परिवर्तन आयो भन्ने कथालाई कलात्मक रूपमा देखाइएको छ। साथै फलाम खानीमा श्रम गरी आम्दानी गर्दै आएका गाउँलेको जीवनमा देखिएको रास फिल्ममा देखाइएको छ। जेलबाङ सेवा समाजले फलाम खानीको विषयवस्तु लिएर मसँग जोडिनुभयो। मलाई खोजेर मोटो रकम तिरेर फिल्म बनाउने र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पठाउने उहाँहरूको सपना थियो। यो सपना र जिम्मेवारी पूरा गर्न सक्छु या सक्दिन, हिजोसम्म मेरा लागि प्रतीक्षा थियो। आग्रे फिल्मलाई सबैभन्दा पहिला साउथ एसियाबाट सुरु गरेका थियौं। निर्देशक अनिल फेसबुकमा लेख्छन्, अहिले यो फेस्टिभल फिल्म छनौटमा पर्दा निर्माताहरूले मप्रति गरेको आशा, जिम्मेवारी र विश्वास पूरा गरेको छु भन्ने महसुस गरेको छु। फिल्म 51 मिनेट लामो छ। अप्रिल 21 देखि 24 सम्म आयोजना हुने फेस्टिभलमा फिल्म प्रदर्शन गर्ने भएको छ। फिल्मकर्मी अनिल बुढाले यसअघि उच्च पहाडी क्षेत्रमा रहेका भेडीकोट र यहाँका किसानको कथा समेटिएको फिल्म लुम्बा बनाएका थिए। लुम्बाका लागि उनले विभिन्न फेस्टिभलबाट प्रशंसा पाएका थिए। र्याप सम्बन्धी रियालिटी सो यही फागुन 16 गतेबाट प्रसारणमा आउने भएको छ। नेपपको श्रीपेज नाम दिएको सोका केही प्रोमो युट्युबमा सार्वजनिक भएका छन्। हालै नेपपको श्रीपेज दोस्रो प्रोमोमा प्रस्तुत गरिएको माइलाको प्रस्तुतिलाई धेरैले मन पराइदिएका छन्। पहिलो प्रोमोमा महिला र्यापर फुदुर्कीको प्रस्तुति देखाइएको थियो। माइलाको प्रोमोमा मिस्टर डी, डेजन र कविजीलाई पनि प्री जजको रूपमा देखाइएको छ। र्यापर बालन शाह, गिरीश खतिवडा र मानस घले भने सोका निर्णायकहरू हुन्। डी म्युजिक टिभीको प्रस्तुति रहेको सोमा 8000 भन्दा बढीले डिजिटल अडिसन मार्फत सहभागी थिए। सहभागी मध्ये 600 जनाको विभिन्न शहरमा भौतिक उपस्थितिमै अडिसन लिएको थियो। अडिसनबाट छानिएका 123 जनाले श्रीपेजका लागि प्रतिस्पर्धा गर्नेछन्। सोको विजेताले 10 लाख र उपविजेताले उपहार स्वरूप 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
बेलायतमा शुक्रबार आएको 3 दशक यताकै युनिक नामको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित बनेको छ। आँधीका कारण 3 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा 30 वर्षीय महिला, 20 वर्षीय र 50 वर्षीय पुरुष रहेका छन्। 125 माइल प्रति घण्टाको वेगमा आएको आँधीका कारण लन्डनका साथै पूर्वी तथा दक्षिण पूर्वी इङ्ल्यान्डका कयौं क्षेत्र नराम्रोसँग प्रभावित भएका छन्। आँधीका कारण सयौंको संख्यामा उडानहरू तथा रेल सेवाहरू अवरुद्ध भएका छन्। पूर्वी लन्डनमा रहेको विश्व प्रसिद्ध O2 एरिना भवनको छाना हावाले छत विच्छेद बनाएको थियो। मिलेनियम डोमको रूपमा रहेको उक्त भवन सन् 2000 मा खोलिएको थियो। सन् 2008 मा O2 नामकरण गरिएको सो भवनमा ठुलठुला कन्सर्ट तथा स्पोर्ट्स इभेन्टको आयोजना हुने गरेको छ। त्यहाँ सिनेमा लगायत अन्य थुप्रै पसल तथा रेस्टुरेन्टहरू सञ्चालन हुँदै आएका छन्। उक्त भवनका आर्किटेक्ट रिचार्ड रोजरको गत डिसेम्बरमा निधन भएको थियो। तीव्र गतिमा भएको हावाका कारण कतिपय स्थानमा रुख र बिजुलीका खम्बाहरू ढलेका छन्। सडकमा लरीहरू पल्टिएका छन्। आँधीकै कारण बेलायतका करिब 2 लाख घरहरूमा विद्युत सेवा अवरुद्ध भएको छ। सरकारले अति आवश्यक परेको खण्ड बाहेक घर बाहिर ननिस्किन र अनावश्यक यात्राहरूलाई कटौती गर्न सर्वसाधारणलाई अपील गरेको छ। हावाको तीव्र वेगका कारण हवाईजहाजहरू अनियन्त्रित भएका तस्बिर र भिडियोहरू निकै भाइरल भएका छन्। सडक आसपासका कयौं रुखहरू ढलेर सवारी साधनलाई क्षति पुर्याएको छ।